ए हजुर मेरो ए हजुर मेरो ए हजुर ऊ 17 हो के अरे म 18 त छु मलाई र सलमान खानलाई चाहिँ त्यो एकदमै फापिरहेको छ। मेलिना चाहिँ के चिलाउने त बेमा के लाएर जाने होला? के किन्दिने मलाई? के किन्दौँ औ पनि रातै साडीमा आओस्। चोरी भो जुत्ता लुकाउँछु हैन? जुत्ता जो धेरै समयसम्म गयो ब्रेकअप हुन सक्छ पटोलाई यो चाहिँ। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो 6मा म उत्सव छु र मसँग हुनुहुन्छ राइज किङ यानि कि राजेश पायल राई र मेलिना मैनाली र उहाँहरू दुईजनाको सहकार्यमा हालसालै मात्र गीत चोरी भो सार्वजनिक भएको छ, जुन गीतको भिडियो यतिखेर देशसहित विभिन्न अन्य देशहरूमा ट्रेन्डिङमा उक्लिन सफल भएको छ र यो खुसियाली साट्नको लागि यति बेला मसँग हुनुहुन्छ राइज किङ राजेश पायल राई अनि मेलिना मैनाली। स्वागत छ अनि बधाई पनि छ तपाईँहरूलाई। थ्याङ्क यू। यो त लगभग छोटो समयको ठुलो उपलब्धि हो हैन? मेलिनालाई चाहिँ सोध्नु पर्यो कस्तो लागिरहेछ भनेर। एकदमै खुसी लागिरहेछ मलाई त होइन। फर्स्ट अफ अल अब मैले त स्ट्याटस देखेपछि नै म एकदमै खुसी भएको थिएँ झन् होइन। अनि झन् हाम्रो गीत रेकर्डको दिन पनि म एकदमै धेरै एक्साइटेड थिएँ। अनि अहिले गीत निस्किसकेपछि पनि यति राम्रो रेस्पोन्स, यति राम्रो प्रतिक्रिया होइन। यदि हिजो हालेको आज ट्रेन्डिङमा, बिहान उठ्दा यस्तो हेर्दा ट्रेन्डिङमा है। अनि आफ्नो कन्ट्रीमा मात्रै नभएर अरू देशमा पनि आज हाम्रो देशभन्दा पनि धेरै माया गरेर हेरिदिनु भएको त्यो देख्दा एकदमै खुसी लागिरहेछ एकदमै। र यो चाहिँ राजेश पायल राई अफिसियल युट्युब च्यानलमा भिडियो अपलोड भएको छ र देशसहित अन्य देशमा यो म्युजिक भिडियोको अवस्था कस्तो छ? ताजा अवस्था बताइदिनुहोस् तपाईँ। ताजा अवस्था त अब हामीले जेनरल हेरेर सेटिङमा गएर कन्ट्री हेर्न सकिन्छ, तर मेनली शुभचिन्तकहरूले पठाइदिनुहुन्छ स्क्रिनसट गरेरै कि म साउदीमा छु र अहिले हालमा साउदीमा 23औं ट्रेन्डिङमा छ। म कतारमा छु, कतारमा 4 ट्रेन्डिङमा छ। मोरक्कोमा छु, मोरक्कोमा 4 ट्रेन्डिङमा छ। यस्तो युएमा छु, यस्तो ट्रेन्डिङ भन्नुहुन्छ। नेपालमा 22औं ट्रेन्डिङमा छ। खुसी लाग्छ, यो त हाम्रो उपहार हो र यसको असली हकदार त आम श्रोताहरू दर्शकहरू नै हो। त्यही त अब तपाईँहरूको त यति छोटो समयमा मेलिनासँगको पहिलो सहकारीलाई नै यसरी माया गरिदिनु भयो, किन रहेछ यो माया पाउने कारण चाहिँ? उनको सुन्दरता। मेरो त त्यस्तो धेरै मेहनत थिएन, मेरै कम्पोजिसन हो। हुन त धेरै चलचित्रहरू मैले गरेको थिएँ पहिले, पछि चाहिँ किन सङ्गीतमा यता ज्यादातर विदेश सोजहरू हुने, कन्सर्टहरू, अर्काको कलेक्सन रेकर्डिङमा फुर्सद थिएन। अनि उनको त्यो प्रतिभा देखेपछि यो प्रतिभालाई संरक्षण गर्नुपर्छ, हाम्रो पनि एक उत्तरदायित्व बन्न जान्छ भनेर गरे। उनले अत्यन्त मेहनत गरेर गीत गाइन्। त्यो मेहनतको प्रतिफल आज हामीले आम श्रोताहरूको आशीर्वाद पाइरहेका छौँ। त्यही त मेलिनाको लागि मलाई लाग्छ यो सुरुवाती फेजमा यो खालको साथ पाउनु अनि दर्शकहरूको सपोर्ट पाउनु चाहिँ एकदमै ठुलो कुरा हो। र अहिले चाहिँ विशेष गरी राजेश पायल राई गुरु मान्नु पर्यो होइन, गुरु भन्नु पर्यो उहाँको। के छ तपाईँलाई मनैदेखि के भन्न मन लागेको छ उहाँलाई चाहिँ? अब उहाँलाई त्यही त अब उहाँले एकदमै धेरै सपोर्ट गर्नुभयो होइन। अब सब नेपाल निस्किसकेपछि चाहिँ अब उहाँले मलाई सम्झेर दिनुभएको यो गीत होइन। अब उहाँले दिनुभएको हौसला, उहाँले दिनुभएको ज्ञान गुणका कुराहरू एकदमै म मनैदेखि लिन्छु र उहाँलाई हृदयदेखि नै थ्याङ्क यू सो मच यति धेरै सपोर्टको लागि भन्न चाहन्छु। अब त्यतिखेर अलिकति चर्चा परिचर्चा नै भएको थियो, भइसप नेपालबाट आउट हुने बित्तिकै राजेश पायल राईले चाहिँ अवसर दिइहाल्ने भन्ने खालको कुरा पनि भएको थियो होइन। तर मेलिनासँगको सहकारी त अहिले सार्वजनिक पनि भइसकेको छ। पर्सनल्ली तपाईँलाई लागेको चाहिँ काम पनि सँगै गरिसक्नु भएको छ। मेलिना मैनाली चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको लागि कस्तो खालको व्यक्ति हो, सर्जक हो? आज उनको सुरुवात भएको छ। कस्तो हुन्छ भने हुने बिरुवाको चिलोपात भन्ने उखान छ के, त्यो रूपमा देखेको छु।
र ठोकुवाका साथ भन्न सक्छु कि यो उद्योगलाई उनको जरुरत पर्नेछ र उनले त्यो योगदान पक्कै दिनेछिन्। उनी उच्किने छैनन् र हतासिने पनि छैनन्। मलाई लाग्छ उनको यो निरन्तरता र अनुशासनले पक्कै एउटा उद्योगमा राम्रो गायिकाको रूपमा हामीले पाउँछौँ उनलाई। ओके, पाउँछौँ। र अहिले चाहिँ हामी चोरम, खासमा चोरी भयो भनेको छ, के चोरी हो भन्ने कुरा पनि बताइदिनुहोस् एकछिनपछि होइन। अहिले चाहिँ गीत सुनौ। अन्तरादेखि सुने ओके, खुसुक्क ल खसक्क बोला मायारुले सुन्ला के भन्ला भन्लान् फेरि काने थुन्नु पर्ला के भन्ला भन्लान् फेरि काने थुन्नु पर्ला। ए हजुर मेरो, ए हजुर मेरो, ए हजुर चोरी भयो मना चोरी भयो, चोरी भयो मना चोरी भयो, खुसुक्क मेरो मन छोइ जाने हो त न भनिदेऊ न मेलिना। अघि नै मेलिनाले गाएको लाइन चाहिँ धेरैजनाले त्यो मार्क गरेर त्यो कमेन्ट्समा पनि लेखिरहनु भएको थियो होइन। कता कता मिल्नको पो गएको हो कि के भन्नुहुन्छ तपाईँ? त्यो मानेमा त उनी बच्चै छिन् होला। हामीले त्यसरी अहिले नै अनुमान गर्नु गलत हुन जान्छ जस्तो लाग्छ। त्यो चाहिँ मेरो ओपिनियन हो। मलाई त अहिले उनी सङ्गीत बाहेक उनले केही देख्नुहुन्न जस्तो लाग्छ। तर कतिपय हल्लाहरू हुन्छ, यो हाम्रो लाइन उसै नै गसिप, उसै नै ग्ल्यामरस छ र कतिपय भ्रमको खेरि हुन्छ कि उनको टिआरपी बढाउनको निम्ति म त अब तपाईँहरूलाई थाहा छ कि मेरो त कतिसँग नाम जोडिरहेको हुन्छ। तर उनले यस्तो भयो भने चाहिँ उनलाई घाटा हुन्छ। तर उनले बुझ्छिन् र त्यो मिडियाकर्मी साथीहरूसँग मेरो आग्रह छ, या जो श्रोताहरू या जो पाठकहरूले जो कमेन्ट्स गरिदिनु भएको छ, अहिलेलाई उनको करियरलाई हामी आशीर्वाद दिउँ भन्ने नै ठान्छु र त्यो नै आग्रह गर्न चाहन्छु। बाँकी त उनको इच्छा हो। मेलिनाको इच्छा के छ यसमा थप गरौँ। मेरो अब इच्छा अब यही हो। मैले भनेको पनि त छुइनँ नि त, काहीँ पनि त्यस्तो होइन। तर उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, त्यही भएर हाम्रो धेरै चासोहरू राख्नुहुन्छ। त्यही भएर त माया गरेर त धेरै उहाँहरूले हाम्रो कुराहरू बुझ्न चाहनुहुन्छ नि त होइन। अनि त्यसमा चाहिँ अब मैले केही सोच्दिनँ त्यस्तो। उहाँहरूले आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्न पाउनुहुन्छ, मैले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्छु। ओके, मेलिनाको बेला भएको छैन, तर बेला गइसकेको मान्छेको कुरा गरौँ होइन। यस्तो त पुरा यो के हो कि क्या हो, सिग्नेचर स्टेप हो कि क्या हो? मेलिनाको यस्तो गइरहेको थियो होइन। के छ त अब भाउजू गुरुआमा हेर्ने रहर छ कि छैन मेलिनालाई? मलाई मात्रै होइन, यहाँ पुरै जनतालाई हेर्न छ नि मन त होइन। अब मन भएर मात्रै हुँदैन, समय आउनु पर्यो होइन। समय आउने होइन, अब गइसक्यो उहाँको। कति ऊ 17 हो के अरे, म 18 त छु। होइन, तपाईँ कहाँ 18 भने? 16 भनिदिउँ न। म अन्त 2 वर्ष जेठो। दिदी हो म, दिदी नमस्ते गर्नु अरे क्या। त्यही त, मेलिनालाई चाहिँ अब अहिलेको समयमा एकदम सपोर्ट गर्नुभएको छ। अभिभावक मध्येको अर्को एउटा अभिभावक हुनुहुन्छ राजेश पायल राई, र अभिभावकलाई पनि साथ दिनु चाहियो नि त। जसरी त मेलिनालाई उहाँले साथ दिनुभयो, राजेश पायल राई सरलाई पनि त साथ दिने मान्छेको अभाव महसुस गर्नुभएको छ कि छैन मेलिनाले यो सहकार्य गर्दाखेरि? अब ढिला होला कडा होला नि त, अब मलाई के त। कस्तो खालको मान्छे आउनुपर्छ होला उहाँको जीवनमा जस्तो लाग्छ? उहाँलाई बुझ्ने, माया गर्ने होइन। अब उहाँले सोचे जस्तै यो फिल्डलाई पनि माया गर्ने, उहाँलाई रेस्पेक्ट गर्ने, सबै तर्फबाट मन मिल्ने खालको आउनु पर्यो जस्तो लाग्छ। अब तपाईँ त हरेक जस्तो बसाइमा, भेटमा, दिनमा, रातमा पनि यो प्रश्नबाट त पारै पाउनुहुन्न होइन। ज्यादातर अझै मेरो फ्यामिलीको प्रेसर छ। मेरो फ्यामिलीहरू सबै युकेमा
हुनुहुन्छ विदेशमा हुनुहुन्छ बहिनीहरू सबै युके दिदीहरू युके हुनुहुन्छ अनि हामीले साडी किनेको थोत्रो भइसकिसक्यो दाइ या भाइ या काकाहरू पनि युकेमा हुनुहुन्छ भन्नुहुन्छ अब मेरो कस्तो छ भने मैले भने नि म सङ्गीत बाहेक कहिलेकाहीँ त केही पनि देख्दिनँ झलस मसँग परिवार छ मसँग दिदी छ बहिनी छ अनि यत्रो म चाहिँ कस्तो छ भने यो आशीर्वाद यसरी पाइरहेको छु कि यो अरबौँ खरबौँले किनेर पाइँदैन त्यो आशीर्वाद दिने श्रोताहरू दर्शकहरू चाहिँ मेरो सन्तान हो जस्तो लाग्छ सङ्गीत मेरो परिवार हो जस्तो लाग्छ अनि कहिले झलस हो ढिलै पो भयो कि होइन अब जस्तो लाग्छ तर बिहे गरेको भए फेरि यो चर्चा यो सफलता बा नमिल्नु सक्थ्यो त्यो भनेर मैले फेरि विवाहित मान्छेहरू चाहिँ असफलता हुन्छन् करियरमा भन्नु खोजेको चाहिँ पक्कै छैन तर मलाई र सलमान खानलाई चाहिँ त्यो एकदमै फापिरहेको छ पनि रहोस् होइन मेलिना चाहिँ के चिलाउने त बिहेमा के लाएर जाने होला के किनिदिने मलाई के किन्दौँ म त फेरि एकदमै जसले चाहन्छ नि म पुरा गरिदिन्छु त्यस्तो मान्छे हो कि फेरि मलाई त तपाईँको बिहेमा आफै किनिदिनु पर्छ के किनिदिनुहुन्छ औ पनि रातै साडीमा आओस् कट होला यो मलाई हाँस्दा कुट्ने मान्छे के छ त विचार मेलिना रातो के भन्छ रातो रङसँग बिहेमा आजकल त अब रातो साडी लाएर जाने चलन छ होइन म पनि रातो साडी लगाउँछु टिकटक बनाउँछु छोरी भो जुत्ता लुकाउँछु होइन जुत्ता ठिकै छ अब अस्ति पुरै तपाईँले रेखा थापाज्यूलाई सम्झेर गीत गाउनु भएको थियो अब मान्छे फेरि हो कि क्या हो तपाईँको गीत गाउँदा सम्झिने व्यक्ति होइन त्यो गीत गाउँदा त रेखा थापा नै हो र त्यो गीत जब आउँछ म रेखा थापाज्यूलाई नै सम्झन्छु चोरी भो गाउँदाखेरि चाहिँ अबको पार्ट भो चाहिँ उनी त्यो अडिटोरियम रुममा थिइन् उनी अनि उसैलाई हेरेँ किनकि मेरो फर्स्ट रेकर्डिङ थियो अनि मैले सिकाउनु पनि थियो म एज अ सङ्गीतकार पनि हो त्यो गीतको त्यो कारणले यसो गर्ने भनेर उसलाई मात्रै हेरेँ अनि भिडियो त यति धेरै भव्य खर्चालु बनाउनु होइन त्यही त राम्रो गीत आइसकेपछि बुस्ट गर्नु न मेरो पेजबाट भनेको कि होइन पर्दैन होला पछि गरौँला भन्नुभयो कि म बुस्टमा किङको भिडियो त होइन त्यस्तो छ अब उनको सुन्दरता नै त्यति राम्रो छ उनको उपस्थिति नै त्यो गीतको अत्यन्त मनमोहक बनेको छ डाँडा काँडामा गरेर 2-3 लाख खर्च गरेर होइन मोडललाई अब मोडलहरू सबै मेरो चिन्जानको हुनुहुन्छ चिन्जानकै छ भन्न सकिन्थ्यो होला होइन उनीहरूले लिने ठाउँहरूमा केही मलाई कन्सेसन हुनु सक्थ्यो होला तर यसो सोच्यौँ कि गीत नै राम्रो बनेको छ होला हाम्रो प्रयास यो प्रयासलाई उहाँहरूले आफ्नो ठान्नुहुन्छ जे सोचेको थियौँ अब तपाईँले भने जस्तो महँगो 3-4 हजारमा हामीले त्यो कम्प्लिट गऱ्यौँ मनोज डिकेएम प्रोडक्सनले गरिदिनु भएको ल मेलिना हाम्रो पनि बेस्ट हो हामी आइदिन्छौँ क्यामेरा अनि हामी कलर करेक्सन एडिट आफै गर्छौँ भन्नुभयो 4-5 हजारमै भनौँ न सबभन्दा महँगो सुटिङ खर्च अब यसो इनिसियल हेर्दाखेरि त यो म्युजिक भिडियोले धेरै दर्शकको मन जितिसकेको छ रेभेन्यूको हिसाबले त पक्कै पनि राम्रो हुनुपर्छ तपाईँहरूलाई होइन रेभेन्यू राम्रो आयो भने फेरि उनलाई दिन्छु नि अन्त अस्ति पनि अर्को पार्ट अब हामी अब यो होइन अब यो महँगो भिडियो भयो अब सस्तो भिडियो बनाउनु पर्छ अर्को केही सोचिरहनु भएको छ मेलिनासँगको अरू सहकारी अथवा यसकै अर्को भाग भनेर ढिलो उठ्छु अघि भर्खर 2 बजे उठेँ होइन अनि 2 बजे उठ्ने बित्तिकै यति ट्रेनिङको यति आएछ होइन अनि मैले सोचेँ कि अहिले सिक्वेलमा संसार चलिरहेको छ होइन पहिले पनि रेम्बो 1 रेम्बो 2 रेम्बो 3 या इन्डियामा धुम 1 धुम 2 चोरी भोट 2 अहिले त भर्खरै छ यो बामे सर्दैछ यसलाई अत्यन्त खुसी पनि मान्दिनँ म अत्यन्त खुसी यसर्थ छु कि आम श्रोताको आशीर्वाद पाएको छु अत्यन्त खुसी यो होइन कि यो नै चरम बिन्दु सफलता हो तर कहीँ न कहीँ यो सफलताले चोरी भोट 2 हामी ल्याउँछौँ पक्कै ओके अब मेलिनाले भुपु पाण्डेजीसँग गाउनु भएको छ त्यसपछि कमल खत्रीजीसँगको सहकारी छ त्यसपछि अहिले हुनुहुन्छ राजेश पायलजीसँगको होइन भनेपछि अब राजेश पायल राई सरसँगको सहकार्य चाहिँ कति लामोसम्म जाने सोच गर्नु भएको छ मेलिनाले कति लामो
त्यही त अब यात्रा अब यति नै भनेर भन्दिनँ म होइन जे होस् धेरै समयसम्म ब्रेकअप गइरहेको हुनसक्छ भन्नु सक्दिनँ अरे नहीं नै होइन राम्रो होस् जहिले राम्रो भइरहेको होस् गीत आए पनि नआए पनि सम्बन्ध भन्ने कुरा सबैसँग राम्रो भइरहेको होस् धेरै मच्योर भइसक्नु भएको रहेछ बच्ची भनिदिएँ मैले र एकदमै धेरै धेरै गीत सफलताको शुभकामना छ तपाईँहरूको एकदमै सुरुवाती सहकार्य छ यो सहकार्य चाहिँ एकदमै धेरै लामो समयसम्म गइराखोस् यो गीतको अर्को अन्तरा हामी सुन्न सक्छौँ अहिलेलाई सुटुकाउमा होइन अब यो म चाहिँ इन्टरभ्यूमा तपाईँलाई थाहा छ इन्टरभ्यू गीत गाउँदिनँ म होइन तर अब घरमा आउनु भएको छ घरमा आउने मेरो पाहुना ईश्वर बराबर भएको हुनाले हाम्रो लागि त सुनाउनै पर्छ सुटुकाउमा होइन त अर्को सुटुकाउ मायाहरूले देख्ला के सोच्लान् फेरि आफै लुक्नु पर्ला के सोच्लान् फेरि आफै लुक्नु पर्ला ए हजुर मेरो ए हजुर मेरो हजुर आहा आहा चोरी भयो मना चोरी भयो मना चोरी भयो खुसुक्क मेरो मन छोइ जाने हो त न भनिदेऊ न हजुर को धेरै धेरै धन्यवाद यो मन चोर्ने कुराकानी भइ नै रहेको छ होइन तर आफ्नो मन कसले चोरिरहेको भन्ने कुरा चाहिँ मनलाई मात्रै थाहा हुन्छ यति भन्दै अहिलेसम्म हामीलाई हेर्नुहुने र तपाईँहरूको म्युजिक भिडियोलाई ट्रेन्डिङमा पुऱ्याइदिनु हुने दर्शक श्रोताहरूलाई के छ छोटो मिठो तपाईँहरूको तर्फबाट मायाको चिनो त्यही त धेरै माया गरिदिनु भएको छ होइन सुरुमा अब छोटो सा जिन्दगी गीतदेखि लिएर भोइस अफ नेपाल एउटा प्लेटफर्ममा जाँदा होस् या बाहिर निस्किँदा होस् दर्शक श्रोताले एकदमै माया गरिदिनु भएको छ र त्यस पछाडि पनि एकदमै हाम्रो म्युजिक क्षेत्रमा चाहिँ एकदम स्टार जस्तो व्यक्तिहरूबाट चाहिँ यति धेरै सफलता र यति धेरै माया सपोर्ट पाउँदा म एकदमै खुसी छु र यो साथ सपोर्ट सदैव रहिरहोस् अनि दर्शक श्रोताहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गरिदिनुहोस् अब आउने गीत सङ्गीतहरूलाई हरेक क्षेत्रलाई मेरो मात्र नभएर सबै गीत नेपाली इन्डस्ट्रीलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला सपोर्ट गरिदिनु होला यसरी नै भन्न चाहन्छु र हाम्रो यो चोरीबो गीतलाई अझै धेरै हेरिदिनु होला सेयर गरिदिनु होला प्रतिक्रिया गरिदिनु होला कमेन्ट्स गरिदिनु होला अनि हाम्रो सब्सक्राइब पनि निकै बढ्दैछ है सब्सक्राइब पनि गरिदिनु होला यति नै मेलिना मैनाली अफिसियल युट्युब च्यानल सेयर सब्सक्राइब बनता मैले त उहाँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको आशीर्वाद मायाले नै म यो ठाउँमा छु र आज यो ट्रेनिङमा फेरि पुर्याइदिनु भएकोमा त्यो आशीर्वाद त्यो माया त्यो साथ मेरो मुटुमा राखेको छु म अत्यन्त ऋणी भएको छु त्यो ऋण यो जुनीमा तिर्न नसकौँला तर गीत सङ्गीत मार्फत तपाईँहरूलाई माया त्यसरी नै साँड्दै जानेछौँ हामीहरू म र मेनली त अब मेलिना मैनाली अफिसियल च्यानल क्लिक जानु होला थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू